नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। हाम्रो समाजमा डाक्टरलाई भगवान सरह मानिन्छ, किनभने डाक्टरसँग जीवनदायनी सैप ज्ञान र क्षमता हुन्छ। मृत्युको मुखमा पुगिसकेकाहरूलाई डाक्टरले बचाएका उदाहरण प्रशस्तै छन्। त्यसैले त डाक्टरहरूले समाजमा मान सम्मान र प्रतिष्ठा पाएका हुन्छन्। जीवन रक्षा गर्नु डाक्टरको पेशा र कर्तव्य हो, तर कहिलेकाहीँ सेतो डाक्टरी पोसाक भेरेर काला करतुत गर्नेहरू पनि भेटिन्छन्। नक्कली डाक्टरदेखि कमाउ धन्दा चलाएका डाक्टरहरूका कारण गर्विलो पेशामा धब्बा लाग्ने गरेको छ। मानवीय संवेदना भुलेर अनि चिकित्सकीय पेशाको आचार संहिता विरुद्ध गएर कुकर्म गर्नेहरूबाट आम जनता जोगिनुपर्ने भएको छ। सरकारले स्वास्थ्य क्षेत्रको विकृति विरुद्ध प्रभावकारी कारबाही अभियान चलाउनु पर्नेछ। विराटनगरमा बच्चा नै बेच्ने डाक्टरको धन्दा पर्दाफास भएपछि डाक्टरी पेशामा कतिसम्म अधर्मी र बेइमानहरू समेत हुँदा रहेछन् भन्ने उजागर भएको छ। विराटनगरको कोशी अस्पतालका पूर्व मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर तपेश्वरलाल कर्ण बच्चा बेच्ने धन्दामा संलग्न रहेको अभियोगमा पक्राउ परेका छन्। विगतदेखि नै अवैध सम्बन्धबाट जन्मिएका शिशुलाई उनले बिक्री गरेर धन आर्जन गर्दै आएको खुलासा भएको छ। उनले अवैध सम्बन्धबाट जन्मिएका एक शिशुलाई निसन्तान दम्पतिलाई बुझाएर आफ्नोले 5 लाख रुपैयाँमा बुझ्दै गर्दा पक्राउ परेका हुन्। अविवाहित कुमारी आमाले उनकोमा सन्तान जन्माइन्। ती कुमारी आमालाई समाजमा आफ्नो बच्चा देखाउन हिम्मत जुटेन र डाक्टरलाई आफ्नो नवजात छोरी जिम्मा लगाइन् र डाक्टरले अर्कैलाई बच्चा बेचिदिए। यसअघि मेडिकल कलेजका सञ्चालकदेखि केही चिकित्सकहरू समेत नै नक्कली प्रमाणपत्र बोकेको अभियोगमा पक्राउ परेका थिए। योग्यता नै नक्कली भएपछि उनीहरूको काम कर्म पनि नक्कली र नोक्सानदायी हुने जोखिम रहन्छ। जीवन मरणसँग जोडिएको स्वास्थ्य जस्तो क्षेत्रमा लापरवाही, नाफाखोरी र नक्कली धन्दा चलाउनु र चल्न दिनु निकै घातक छ। त्यसैले सबै सचेत बनौँ। अब न्यूज 8 का हेडलाइन्स। कोशी प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी। दीर्घकालीन महत्त्व र दूरगामी असर पार्ने नीतिगत निर्णय गर्न रोक। थप आदेशका लागि भदौ 15 मा पेशी तोकियो। नेकपा एकीकृत समाजवादीमा माधव नेपाल र झलनाथ बीच टकराव। पार्टीको मार्ग निर्देशक सिद्धान्तमै फरक मत। राजनीतिक वर्ग शत्रु किटारमा माधव नेपालको अलमत। पार्टीका नेताहरूको बीचमा या सिङ्गो पार्टीभित्र हाम्रो पार्टी जीवन्त पार्टी हो, त्यहाँ चाहिँ बहस छ। उमा महेश्वर सहित दुवको पूजा गरी सुदूरपश्चिम र मध्यपश्चिमवासीले गौरा पर्व मनाए। देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा गाइँदै काठमाडौँमा पनि गौराको रौनक। सुदूरपश्चिमबाटै अन्यत्र नेपालका विभिन्न भेगमा गएका मानिसहरूले पनि मनाउने गरिरहेछन्। प्याज आयातमा सहज भइसक्दा पनि रोकिएन कालोबजारी। व्यापारीको मनलाग्दो मूल्य। नियामक निकाय मूकदर्शक हुँदा उपभोक्ता मारमा। प्याज आउने क्रम सुरु भइसकेको छ। हिजो र आजको आगमनलाई मात्र हेर्ने हो भने करिब 270 टन प्याज हाम्रो बजारमा। हामी निरन्तर न्यूजमा छौँ। कोशी प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी भएको छ। बिहिबार सर्वोच्च अदालतले उद्धव थापा नेतृत्वको कोशी सरकारका नाममा अन्तरिम आदेश दिएको हो। दीर्घकालीन महत्त्व र दूरगामी असर पर्ने नीतिगत निर्णय नगर्न सर्वोच्चको अन्तरिम आदेश छ। प्रदेश सभाको अध्यक्षता गरेका इस्रायल मन्सुरीले पदको दुरुपयोग गरी व्यक्त गरेको मतका आधारमा मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत पाएको भन्दै नेकपा एमाले कोशी प्रदेश संसदीय दलका नेता हिक्मत कार्कीले सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गराएका थिए। यस रिटमाथि न्यायाधीश ईश्वर प्रसाद खतिवडाको इजलासले भदौ 15 मा मुद्दाको पेशी तोक्न आदेश दिँदै त्यतिन्जेलभित्र लिखित जवाब पेश गर्न आदेश दिएको छ। त्यस्तै भदौ 13 गतेभित्र मुख्यमन्त्रीको नियुक्ति, विश्वासको मत लगायतका सबै विवरण छिकाउन आदेश समेत दिएको छ। यसअघि पनि उद्धव थापालाई मुख्यमन्त्रीमा नियुक्त गरिएको प्रक्रियामाथि नै प्रश्न गर्दै सर्वोच्चले आदेश जारी गरेको थियो।
मुख्यमन्त्री उद्धव थापाले विश्वासको मत प्राप्त गरेपछि कोशी प्रदेश सरकारले अध्यादेशबाट नै नयाँ बजेट ल्याउने तयारी गरेको छ। गत जेठ 32 गते तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले अध्यादेश मार्फत ल्याएको बजेट प्रदेश सभाबाट स्वीकृत समेत भइसकेको थियो। तर कोशी प्रदेशको पछिल्लो घटनाक्रममा उद्धव थापा नेतृत्वको सरकारले असंवैधानिक कदमबाट विश्वासको मत लिएको भन्दै नेकपा एमाले र राप्रपाले सदन बहिष्कार गरेपछि बजेट पुनः अध्यादेशबाट ल्याउने तयारी गरेको नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका उपनेता हिमाल कार्कीले जानकारी दिए। हामी चाहिँ संविधान सम्मत छौं, हामी बहुमतमा छौं। प्रदेश सभाले विश्वासको मत दिएको अवस्था छ। अब अदालतको व्याख्या भनेको पछिको कुरा हुन्। अहिले हामी बहुमत प्राप्त सरकारको नेतृत्व गरिरहनु भएको छ अहिलेको उद्धव थापाजीले। यसैलाई टेकेर हामी चाहिँ नयाँ बजेट ल्याउँछौँ। यता प्रतिपक्षी दलहरूले भने यो अवस्थामा बजेट ल्याउन नहुने बताउँदै आएका छन्। नेकपा एमाले कोशी प्रदेशकी सचेतक शर्मिला राईले असंवैधानिक सरकारले बजेट ल्याउनुको औचित्य नभएको बताए। बजेट अहिले ल्याउने होइन, जब यो सचिन्छ सचिए पछाडि मात्रै बजेट ल्याउने हो। अहिले यो असंवैधानिक सरकारले बजेट ल्याउनुको कुनै औचित्य छैन। संसदमा टेबल भएको अध्यादेशलाई प्रतिस्थापन नगर्ने विधेयक भदौ 10 सम्ममा पास गर्नुपर्ने बाध्यता छ। तर विपक्षी दलहरूको बहिष्कारका कारण कोशी प्रदेश सभा अनिश्चितकालको लागि अन्त्य भएको छ। नेकपा एकीकृत समाजवादीमा अध्यक्ष माधव कुमार नेपाल र सम्मानित नेता छलनाथ खनाल बीचको टकराव संस्थागत रूपमै देखिएको छ। बिहिबार सम्पन्न केन्द्रीय समिति बैठकमा अध्यक्ष नेपालको राजनीतिक प्रतिवेदन उप छलफल गर्दा तल्लो तहका नेताहरू पक्ष विपक्षमा बाँडिएका थिए। खास गरी नेपाल र खनाल बीच मार्ग निर्देशक सिद्धान्तकै विषयमा बेमेल देखिएको छ, जसले गर्दा आगामी माघ महिनामा गर्ने भनिएको महाधिवेशनमा यसको प्रत्यक्ष प्रभाव पर्नेछ। एक रिपोर्ट। नेकपा एकीकृत समाजवादीको केन्द्रीय समितिको 6औं बैठक बिहिबार सकियो। अध्यक्ष माधव नेपालले पार्टीको मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवाद जबजनै रहेको स्पष्ट गरेपछि सम्मानित नेता झलनाथ खनालले फरक मत राखे। नेपाल र सम्मानित नेता खनाल बीच वैचारिक र कार्यगत टकरावले पार्टीमा स्पष्ट दुईधार देखिएको छ। बैठकको पहिलो दिन अध्यक्ष नेपालले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र सो उपर नेता खनालले राखेको फरक मत बैठकभरि केन्द्रीय सदस्यहरूका लागि छलफलको विषय बन्यो। अध्यक्षज्यूको त्यो राजनैतिक प्रतिवेदन एउटा कमिटीको प्रतिवेदन बनेन भन्ने चिन्ता हो सम्मानित नेताको। त्यो अध्यक्षज्यूले हतारोमा जुन चाहिँ आफ्नो अध्यक्षको तर्फबाट पेश गर्नुभयो, त्यसलाई यदि चाहिँ नि अलि समय लिएर एक हप्ता जति बरु मिटिङलाई पर सारेर त्यसलाई चाहिँ तपाईँको स्थायी कमिटी वा सचिवालयमा लिएर गएर सबैको मत समेटेको भए त्यो राम्रो हुन्थ्यो। पार्टी स्थापनाबाट आजसम्म आउँदा एमालेसँगको विद्रोहको औचित्य पुष्टि भएको अध्यक्ष नेपालको प्रतिवेदनमा उल्लेख भए पनि राजनीतिक कार्यदिशा भने एमालेकै छ। पार्टीको मार्गनिर्देशक सिद्धान्त जनताको बहुदलीय जनवाद नै रहने भन्ने अध्यक्षको प्रस्तावमा खनालको असन्तुष्टि छ। राजनीतिक वर्गशत्रु किटान गर्ने विषयमा पनि नेपाल स्पष्ट छैनन्। खनाल भने गठबन्धनको नाममा पार्टीले नेपाली कांग्रेससँग काँध मिलाएर हिँडेकोमा रुष्ट छन्। प्रधान अन्तर्विरोधको सवालमा अहिले पनि के छ भने हामी दलाल पुँजीवाद बन्यौँ, तर राजनीतिक हिसाबले मतलब चाहिँ प्रधान अन्तर्विरोधको किटानी गर्दै राजनीतिक शक्ति को हो त भन्दा मुख्यतया तपाईँको चाहिँ अब बुर्जा पुँजीवादीको हिसाबले मतलब चाहिँ गर्ने भनेको नेपाली कांग्रेस होला, राष्ट्रिय प्रजातन्त्र पार्टी होला, अथवा अरू राजनीतिक पार्टीहरू पनि होला। तिनलाई एउटा क्याटेगोरीमा राख्नु पर्यो। साँच्चै देशमा समाजवाद स्थापनाका लागि लाने शक्तिहरूको हुन्, त्यसको पनि व्याख्या विश्लेषण गरेर उनीहरूसँग सहकारी र समाजलाई अगाडि बढाउनुपर्छ। पार्टीको राजनीतिक यात्रामा नेपाल र खनाल बीच विगतमा पनि टकराव थियो। यद्यपि यो पटक संस्थागत रूपमै नेताहरू विभाजित भएका छन्। चुनावी गठबन्धनदेखि निर्वाचन परिणाममा असन्तुष्टि जनाएका खनालले कांग्रेस माओवादीसँगको गठबन्धन तोड्नुपर्ने मत राखेका थिए। यद्यपि अध्यक्ष नेपालले कांग्रेस माओवादीसँगै काँध मिलाएर जाने निर्णय गरेपछि खनालको असन्तुष्टि चुलिएको हो। केन्द्रीय समिति बैठकले आगामी माघमा महाधिवेशन गर्ने निर्णय गरेको छ। नेपाल खनालको यो असन्तुष्टि महाधिवेशनसम्मै जाने देखिएको छ। केन्द्रीय समिति बैठकमै राजनीतिक कार्यदिशामा फरक मत राखेका खनालले महाधिवेशनमा आफ्नो फरक मत दर्ज गर्ने निश्चित जस्तै छ। पार्टीलाई अब केही असहमतिहरू भन्ने सन्दर्भमा उहाँहरू दुईजनाको बिचमा वा सिङ्गो पार्टीका नेताहरूको बिचमा या सिङ्गो पार्टीभित्र हाम्रो पार्टी जीवन्त पार्टी हो, त्यहाँ चाहिँ बहस छलफल हुन्छ हैन। अब बहसै नहुने छलफलै नहुने त्यो पनि कुनै व्यक्तिगत विषयमा पनि होइन, केही लेनदेनको कुरामा पनि होइन। त्यसकारण चाहिँ कम्युनिस्ट पार्टीलाई कसरी बलियो बनाउने, कसरी कम्युनिस्ट पार्टीका एजेन्डाहरूलाई अझै ठोस
प्रष्ट बनाउने र समाजवादी क्रान्ति सफल बनाउनका निम्ति कसरी अगाडि बढ्ने भन्ने सम्बन्धमा कतिपय बहस त हुन्छ नि। 2 वर्ष अघि नेकपा एमालेबाट विभाजित भई बनेको एकीकृत समाजवादी पार्टीको राजनीतिक यात्रा निरन्तर ओह्रालो लागिरहेको छ। विभाजनका बेला एमाले छाडेर आएका नेता कार्यकर्ता एकपछि अर्को गरी एमाले फर्कँदैछन्। एकातर्फ घट्दो जनाधार, अर्कोतर्फ जिम्मेवार नेता कार्यकर्ताको बहिर्गमनले पिरोलेको नेकपा यसलाई शीर्ष नेताद्वयको टकराव अझ महँगो पर्ने देखिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा श्याम पुडा सैनीका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको नियमित कार्यमा सहयोग पुर्याउन भन्दै विषयगत समितिहरू गठन गर्ने प्रावधान छ। तर दलहरूबीच सहमति जुट्न नसक्दा निर्वाचन सम्पन्न भएको झण्डै 6 महिनासम्म समिति सदस्यहरू चयन हुन सकेन। गत वैशाख दोस्रो साता समिति सदस्यहरू चयन भए पनि अझै पनि सबै समितिले पूर्णता पाउन सकेको छैन। समिति सभापतिको चयन नहुँदा ज्येष्ठ सदस्यबाट समितिको बैठकहरू सञ्चालन हुँदै आएका छन्। सहमतिबाट सभापति चयन गर्न सभामुख देवराज घिमिरेले आग्रह गर्दै आए पनि सहमति नभएपछि अन्ततः निर्वाचनबाटै सभापति चयन गरिने भएको छ। एक रिपोर्ट। संसदको नियमित कार्यमा सहयोग पुर्याउनका लागि प्रतिनिधि सभा अन्तर्गत 10 वटा विषयगत र 2 वटा विषयगत संयुक्त समिति गठन गर्ने प्रावधान छ। तर अहिलेसम्म पनि समितिहरूले पूर्णता नै पाउन सकेको छैन भने कतिपय समितिका सदस्यहरू फेरबदल समेत भइसकेका छन्। दलहरूबीच सहमति नजुट्दा कुनै पनि संसदीय समितिहरूले अहिलेसम्म सभापति पाउन सकिरहेको छैन। समिति सभापति नहुँदा बैठक बस्न नसक्ने अवस्थालाई भने संशोधन गर्दै ज्येष्ठ सदस्यले अध्यक्षता ग्रहण गर्न सक्ने प्रावधान राखिएपछि भने ज्येष्ठ सदस्यको अध्यक्षतामा बैठकहरू सञ्चालन भइरहेका छन्। लामो समयपछि वैशाखको दोस्रो साता संसदीय समितिहरू गठन भएका थिए। कस्तो छ समितिको अवस्था? अर्थ समिति। प्रतिनिधि सभाका 10 वटा विषयगत समिति मध्ये अर्थ समिति महत्वपूर्ण समिति हो। गत वैशाख 25 गते गठित यो समिति गत जेठ 10 मा हेरफेर भएको थियो। अर्थ समितिमा हाल 24 जना सदस्य छन्। अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समिति। यो समितिमा पनि पदेन सदस्य बाहेक बढीमा 27 जना सदस्य मनोनयन गर्ने व्यवस्था रहेको छ। गत वैशाख 15 गते गठन भएको यो समितिमा भने पदेन सदस्य बाहेक हाल 27 जना नै सदस्य रहेका छन्। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति। गत वैशाख 15 गते गठन भएको यो संसदीय समितिले पनि अझै पूर्णता पाउन सकेको छैन। समितिमा पदेन सदस्य बाहेक बढीमा 27 जना सदस्य मनोनयन गर्ने व्यवस्था छ। नेकपा एमालेका निलम्बित सांसद लक्ष्मी महतो कोइरी सहित समितिमा हाल 25 जना सदस्य छन्। कानून न्याय तथा मानव अधिकार समिति। यो समिति पनि गत वैशाख 15 गते नै गठन भएको हो। समानुपातिक प्रतिनिधित्वकै आधारमा पदेन सदस्य बाहेक बढीमा 27 जना सदस्य मनोनयन गर्ने व्यवस्था रहेको समिति भदौ 6 गते सदस्य हेरफेर गरिएको थियो। हाल समितिमा 22 सदस्य मात्र छन्। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति। समितिमा समानुपातिक प्रतिनिधित्वका आधारमा पदेन सदस्य बाहेक बढीमा 27 जना सदस्य मनोनयन गर्ने व्यवस्था छ। मन्त्री परिषदका सदस्यलाई समितिमा सदस्य नरहने व्यवस्था भएकाले सुरेन्द्र राज पाण्डे मन्त्री भएपछि समिति सदस्यबाट हटाइएको छ। समिति हेरफेर गरिएसँगै सांसद अब्दुल खान र विमला सुवेदी अन्यत्र समितिमा गएका कारण समितिमा हाल 25 जना सदस्य मात्र रहेका छन्। महिला तथा सामाजिक समिति। गत वैशाख 15 गते बसेको प्रतिनिधि सभाको बैठकबाट यो समिति गठन भएको हो। समानुपातिक प्रतिनिधित्वका आधारमा पदेन सदस्य बाहेक बढीमा 27 जना सदस्य मनोनयन गर्ने व्यवस्था भए पनि समितिमा हाल 21 जना सदस्य छन्। राज्य व्यवस्था तथा सुशासन समिति। वैशाख 15 गतेको प्रतिनिधि सभाको बैठकबाट राज्य व्यवस्था तथा सुशासन समिति गठन भएको हो। पदेन सदस्य बाहेक बढीमा 27 जना सदस्य मनोनयन गर्ने व्यवस्था रहेकोमा यो समिति भने पूर्ण रहेको छ। पूर्वाधार विकास समिति। सरकारलाई प्रतिनिधि सभाप्रति जवाफदेही बनाउनकै लागि यो समिति पनि गठन भएको हो। पदेन सदस्य बाहेक 27 जना सदस्य रहने व्यवस्था अनुरूप यो समितिले पूर्णता पाएको छ। शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समिति। गएको वैशाख 15 गतेको प्रतिनिधि सभा बैठकले यो समिति गठन गरेको हो। पदेन सदस्य बाहेक 26 जना सदस्य मनोनित गरिएको यो समितिमा हाल 25 जना सदस्यहरू मात्र छन्। सार्वजनिक लेखा समिति। यो समिति पनि संसदको एउटा महत्वपूर्ण समिति हो। विश्व इतिहास अनुसार सार्वजनिक लेखा समितिको गठन बेलायतमा सन् 1861 मा नै भएको मानिन्छ। पदेन सदस्य बाहेक यो समितिमा हाल 26 जना सदस्य रहेका छन्।
सरकारलाई जवाफदेही बनाउनका लागि संसदको विषयगत समितिहरू गठन गर्ने गरिएको छ। प्रधानमन्त्री सबै विषयगत समितिको र कार्यक्षेत्रसँग सम्बन्धित मन्त्री सम्बन्धित समितिमा पदेन सदस्य रहने व्यवस्था रहेको छ। दलीय सहमतिकै आधारमा समिति सभापतिहरू पनि चयन गर्ने गरिएकोमा दलहरूबीच सहमति जुट्न नसक्दा मतदानबाट नै सभापतिहरू चयन गरिने भएको छ, जसका लागि सभामुख देवराज घिमिरेले यही भदौ 11 गते निर्वाचनको मिति तोकेका छन्। न्यूज 24 टेलिभिजनका लागि राजनैतिक ब्युरो। सुदूरपश्चिम प्रदेशमा गौरा पर्वको रौनक छाएको छ। उमा महेश्वर सहित दुवोको पूजा गरेर सुदूरपश्चिम र मध्यपश्चिमवासीले उज्याली गौरा एवं दुर्वाष्टमी पर्व मनाएका छन्। भदौ शुक्ल पञ्चमीदेखि आरम्भ हुने सुदूरपश्चिमेलीहरूको महान पर्व गौराको मुख्य दिन बिहिबार अठवाली अर्थात् अष्टमी हर्षोल्लासका साथ मनाइएको छ। एक रिपोर्ट। पर्व मनाए हेलौं छमक छमक संस्कृति गाना गाउँदै नाचौ। सुदूरपश्चिममा सुदूरपश्चिमको लोक तथा मौलिक संस्कृतिमा आधारित गौरा पर्वको रौनक छाएको छ। गौरा पर्व अन्तर्गत बिहिबार अष्टमी गौरा देवीको पूजा गरियो। यस पर्वमा पार्वतीले शिव पति पाए झै अविवाहित महिलाले शिव जस्तै पति पाऊ भनी व्रत बस्दछन् भने विवाहित महिलाहरूले पतिको दीर्घायुको कामना गर्ने गर्दछन्। यस पर्वमा विवाहित महिलाहरूले निराहार व्रत बसेर सगुन गाउँदै तामाको भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौज लगायतका पञ्च अन्न अर्थात् बिरुडा बिजाउने गर्दछन्। यिनै 5 अन्नको मिश्रणलाई बिरुडा भन्ने गरिन्छ। पञ्चमीको दिन बिरुडा बिजाउने, षष्ठीको दिन धुने, षष्ठीको दिन गौरा ल्याउने, अष्टमीको दिन पूजा गर्ने हाम्रो महान पर्व हो, चाडपर्व। गौरा पर्वको प्रमुख आकर्षणका रूपमा रहेको देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा र धार्मिक ग्रन्थ गाउने गरिन्छ। पछिल्ला वर्षहरूमा चोक, चौतारा र मठ मन्दिरमा सामाजिक विकृति र विसङ्गति विरुद्ध पनि देउडाका माध्यमले तीखो व्यङ्ग्य गर्दै देउडा खेल खेलिने गरिन्छ। सुदूरपश्चिमबाटै अन्यत्र नेपालका विभिन्न भेगमा गएका मानिसहरूले पनि मनाउने गरिरहेछन्। यसपालि त हिजोको रेकर्डिङ अनुसार युएसमा पनि हाम्रो यहाँका चाहिँ महिलाहरूले गौरा मनाएको चाहिँ म तरकारी देखिएको सार्वजनिक सञ्चारमा। हाम्रो यो गौराको व्रत हो हैन, यो पर्व हो। त्यो भदौमा हाम्रो कहिले पनि हुन्छ। यहीमा अनि जै दिन हाम्रो बार पढ्यो त्यही दिन अब सेलाएर हामी समाप्त गर्छौँ। अष्टमीमा पञ्चमीका दिन भिजाएको पञ्च अन्न बिरुडाले आफ्नो परिवार, नातागोता र साथीभाइको टाउको पुजी सुख समृद्धि र चिरायुको कामना गर्दै गौरा देवीको पूजाआजा गर्दछन्। गौरा पर्वको रौनक पछिल्ला वर्षहरूमा काठमाडौँको टुडी खेलमा पनि हुने गरेको छ। काठमाडौँमा बसोबास गर्दै आएका पश्चिमेलीहरूले गौरा पर्वलाई टुडी खेलमा उल्लासका साथ मनाउने गरेका छन्। उता सुदूरपश्चिमका अन्य जिल्लामा गौराको रौनक छाइरहेका बेला दार्चुलामा भने भाद्र 21 गते गौरा पर्व मनाइनेछ। मालिका अर्जुन धाम विकास समितिको साउन 22 गतेको बैठक अनुसार दार्चुलामा भाद्र 21 गते मात्रै गौरा मनाइनेछ। त्यस्तै बाजुरामा असोज 5-6 गते गौरा मनाउने तयारी रहेको छ। न्यूज 24 टेलिभिजनका लागि कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्ट र बैतडीबाट केशव भट्टका साथ जिल्ला ब्युरोको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। भारतले शनिबार मूल्य वृद्धि नियन्त्रण गर्न भन्दै प्याज निर्यातमा 40% कर लगाउने घोषणा गरेपछि नेपालमा केही दिन प्याजको हाहाकार भयो। नेपाल र भारतमा परेको सार्वजनिक विधाका कारण केही दिन आयात रोकिँदा अभाव भएको प्याज अहिले सामान्य भइसकेको छ। तर मूल्य वृद्धि भने आम उपभोक्ताको ढाड सकिने गरी बढेको छ। एक रिपोर्ट। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिका अनुसार भदौ 1 गते 160 टन, 2 गते 84 टन र भदौ 3 गते 45 टन प्याज आयात भएको थियो। तर 4 र 5 गते प्याज आयात भएन। 2 दिन प्याज आयात नहुँदा आयात भइसकेका प्याजमा पनि 40% भन्दा बढीले एक रातमै मूल्य वृद्धि भयो भने 5 र 6 गते अर्थात् मंगलबार र बुधबार कालीमाटी बजारमा प्याज अभाव भयो। प्याज अभावको कारण भारतले बढाएको भन्सार कर मात्रै नभएर नेपाल र भारतको सार्वजनिक बिदाको दिन लगायतका कारणले गर्दा आयात हुन नसकेको कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले जनाएको छ। समितिका अनुसार बुधबारबाट प्याज आयात सुरु भइसकेको छ। बुधबार र बिहिबार गरी करिब 270 टन प्याज आयात भएको समितिका सूचना अधिकारी विनय श्रेष्ठ बताउँछन्।
प्याज आउने क्रम सुरु भइसकेको छ। हिजो र आजको आगमनलाई मात्रै हेर्ने हो भने करिब 270 टन प्याज हाम्रो बजारमा भित्रिसकेको छ। त्यो कारणले गर्दाखेरि प्याजको जुन समस्या थियो 2-3 दिन पहिलेको अब चाहिँ त्यो चाहिँ सामान्य हुँदै गइरहेछ। श्रेष्ठले भने जस्तो अहिले कालीमाटी बजारमा प्याजको अवस्था त सामान्य छ, तर मूल्य वृद्धि भने बढेको बढै छ। व्यवसायीहरूले आफू अनुसारको मूल्य तोकेका छन्। समितिले बिहिबार भारतीय सुकेको प्याजको प्रति किलो औसत मूल्य 77 रुपैयाँ तोकेको छ, तर उपभोक्ताहरू प्रति किलो 85 रुपैयाँदेखि 100 रुपैयाँसम्म दिएर प्याज खरिद गर्न बाध्य छन्। तर उपभोक्ता अधिकार कर्मीका अनुसार भारतले बढाएको निर्यात कर जोड्दा नेपालमा हालको मूल्यमा 10 देखि 13 रुपैयाँसम्म मात्रै बढ्नेछ। लिहाल्यो हामीलाई ढक्को 500 भने एक ढकमा 5 किलो हुन्छ। अब एक ढकमा 5 किलो भए 100 रुपियाँ परिहाल्यो। 85 लिनुभयो हामीले किन्दाखेरि। हजुरले भन्नुहुन्छ त्यहाँ 70 रुपियाँ छ भनेर हामीलाई त्यहाँ गयो भने हामीलाई दिँदैन नि त फेरि 70 रुपियाँमा नि त्यो यो प्याज। यहाँ प्याज यहाँ आउँछ हामीले एक बोरा किन्दाखेरि अब यहाँ 15 रुपियाँ 1 किलोमा 15 रुपियाँ फरक परेपछि कसरी बेच्ने। भारतले प्याज निर्यातमा 40% कर लाग्ने घोषणा गरेसँगै नेपाली बजारमा आयात भइसकेको प्याजमा नै मूल्य वृद्धि भएको थियो। शनिबार होलसेलमा प्याजको मूल्य प्रति किलो 60 देखि 65 रुपैयाँ थियो भने खुद्रा मूल्य 70 देखि 75 रुपैयाँ थियो। सो मूल्य आइतबार होलसेलमा खरिद हुँदा 80 रुपैयाँ परेको थियो भने खुद्रामा बिक्री गर्दा 90 देखि 100 रुपैयाँसम्म पुगेको थियो। जबकि आइतबार कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले तोकेको तथ्याङ्क अनुसार प्याजको मूल्य प्रति किलो 60 देखि 62 रुपैयाँ थियो। व्यापारीले मूल्य बढाएपछि वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले लगातार बजार अनुगमन गरिरहेको छ। मूल्य अभि भएकै थियो। हिजो अस्तिको जुन छ नि पुरानो जुन प्याज स्टकको प्याज थियो र त्यसमा हामीले धेरै कारबाही गरेका छौँ। हिजो अस्तिको हिसाबले 17 वटा फर्मलाई हामीले कारबाही गरेका छौँ। त्यो 4 वटा फर्मलाई ठुला कारबाही गर्ने यही हामीले बोलाएका छौँ। यसअघि नेपाल सरकारले चालू वर्षको बजेट मार्फत प्याजमा 13% मूल्य अभिवृद्धि कर लगाएको थियो। त्यस लगतै आकाशको बजार भाव अहिलेसम्म नियन्त्रण हुन सकेको छैन। बजेट भाषणको अघिल्लो दिन अर्थात् जेठ 14 मा खुद्रा मूल्यमा प्रति किलो 45 देखि 50 रुपैयाँसम्म पर्ने प्याज अहिले प्रति किलो 90 देखि 100 रुपैयाँसम्म पुगेको छ। भन्सार विभागको तथ्याङ्क अनुसार 2079-80 मा 18 करोड 1 लाख केजी अर्थात् 6 अर्ब रुपैयाँको प्याज भारतबाट आयात भएको थियो। चालू वर्षको पहिलो महिना अर्थात् साउनमा 1 करोड 34 लाख 77 केजी अर्थात् 55 करोड 22 लाख बढीको प्याज आयात भएको छ। गत वर्ष 79-80 को तथ्याङ्क हेर्दाखेरि 18 करोड 1 लाख केजी चाहिँ प्याज नेपाल भित्रिएको छ। त्यो झन्नै 6 अर्ब 75 करोड मूल्य बराबरको हो। र यस वर्ष श्रावण महिनामा के छ भनेर हेर्दाखेरि तथ्याङ्क हेर्दा 80-81 को श्रावण महिनामा पनि त्यस्तै गरी के अरे 1 करोड 34 लाख 77 हजार केजी चाहिँ आएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्रालयको तथ्याङ्क अनुसार नेपालको कञ्चनपुरदेखि झापासम्मको औसत 20,251 हेक्टरमा करिब 3 लाख टन प्याज उत्पादन हुने गरेको छ, जुन नेपालको मागको 5% मात्रै हो। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट सुस्मिता बानियाको रिपोर्ट। सुदूरपश्चिमेली र मध्यपश्चिमेलीले मनाउने गौरा पर्वको रौनक काठमाडौँमा पनि छाएको छ। गौरा पर्व काठमाडौँको टुडीखेलमा मनाइएको हो। विशेष गरी सुदूरपश्चिम तथा कर्णाली प्रदेशमा मनाइने पर्व गौराका अवसरमा बिहिबार काठमाडौँमा समेत कार्यक्रमको आयोजना गरिएको थियो। टुडीखेलमा गौरा पर्वको रौनकमा सहभागी हुँदै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गौरा पर्वलाई राष्ट्रिय पर्वको रूपमा घोषणा गर्ने प्रतिबद्धता जनाए। उनले गौरा पर्वलाई राष्ट्रिय पर्व घोषणा गर्ने विषयमा सरकार सकारात्मक रहेको भन्दै चाँडै नै मन्त्री परिषदमा लैजाने बताए। यस पर्वमा पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा समेत रमाएका थिए। उनले पनि गौरा पर्वको दिन तोकेर राष्ट्रिय बिदा दिने बताए। यस्तै पूर्व उपप्रधानमन्त्री भीम रावलले नेपालको संस्कृति भनेको देशका लागि मुटु कलेजो भएको बताए। सुदूरपश्चिम र मध्यपश्चिम स्थायी घर भई काठमाडौँमा बसोबास गरिरहेका सबै मिलेर टुडीखेलमा गौरा पर्वलाई भव्यताका साथ मनाएका हुन्। भैरहवा नाका हुँदै नेपाली टमाटर भारत निर्यात भइरहेको छ। भारत सरकारले नेपाली टमाटरको आयातमा अनुमति दिएसँगै रूपन्देहीको बेलिहिया नाका हुँदै टमाटर निर्यात भएको हो। यसअघि नेपाली टमाटर भारत निकासी हुँदैन थियो, तर पछिल्लो पटक 12 मेट्रिक टन बढी टमाटर भारत निर्यात भएको हो। एक रिपोर्ट।
साउन 28 गतेदेखि भैरहवा नाका हुँदै भारतमा टमाटर निर्यात जारी रहेको छ। डायमण्ड इन्टरनेशनलले नेपाली टमाटर भारत उत्तर प्रदेशको त्रिसागर फार्मर प्रोड्युसर कम्पनी लिमिटेडलाई उपलब्ध गराई निर्यातको सुरुवात गरेको हो। यो नै नेपालबाट भारततर्फ टमाटर निर्यात भएको पहिलो रेकर्ड हो। त्यस पश्चात अन्य कम्पनीले समेत गरी 4 गाडी टमाटर भारत निर्यात भएको भन्सार कार्यालयको तथ्याङ्क छ। नेपाली टमाटर भारत निकासी हुँदा नेपाल भारत दुवै भन्सार नाकामा शुल्क छुट गरिएको छ। भैरहवा भन्सार कार्यालयको तथ्याङ्क अनुसार अहिलेसम्म 12,13,590 रुपियाँ बराबरको 12,620 किलो टमाटर भारत निर्यात भएको छ। भारत चाहिँ यो टमाटर निकासी चाहिँ पहिले हुँदैन थियो। भारतले चाहिँ निकासी गर्न रोकेको थियो, पैठारी रोकेको थियो। अहिले पछिल्लो समयमा भारतले पैठारी खोलेपछि चाहिँ नेपालको कृषि उपज टमाटर चाहिँ भारत निकासी गर्न थालेको हो। यहाँ भैरवा लगायत अरू नाकाहरू पनि निकासी भएको छ भन्ने सुनिएको छ। अनि हाम्रो यहाँबाट चाहिँ नाकाबाट चाहिँ लगभग 12,620 केजी निकासी भइसकेको छ। नेपाली टमाटर भारतमा 100 भारतीय रुपैयाँमा बिक्री हुने गरेको छ। यसअघि भारतले नेपालबाट आयात गर्न प्रतिबन्ध लगाएको सूचीमा टमाटर पनि समावेश थियो। भारतमा टमाटरको अभाव र आयातमा प्रतिबन्ध रहेको अवस्थामा महँगोमा बिक्री हुने भएकाले सीमावर्ती नेपालबाट अवैध तरिकाबाट नेपाली टमाटर भारत जाने गर्दथ्यो। अहिले वैध बाटोबाटै निर्यात हुन थालेपछि उक्त कार्य रोकिएको छ। नेपाली टमाटर भारत निकासी गर्दा भने रोग किरा नभएको जाँच गरी प्रमाणित गर्नुपर्ने प्रावधान छ। के हुन्छ भने यहाँबाट हाम्रो ओरिजिनको सर्टिफिकेट र त्यसपछि गएर उनीहरूको कसलाई पठाउने हो उसको लागि इन्भोइस भइसकेपछि त्यो स्याम्पल सहित हामी त्यो चिजलाई चाहिँ हामी स्याम्पलिङ गर्छौँ प्रपर तरिकाले र त्यो स्याम्पल सहित यहाँ हामीले हेरिसकेपछि खास गरी केही रोग र किराहरू चाहिँ नभएको हामीले सर्टिफाइड गर्नुपर्छ। भारतमा टमाटर अभाव हुँदा पहिलो पटक नेपाली टमाटरले बजार पाएको हो। अहिले निर्यात भएको टमाटर पहाडी जिल्लाहरूबाट ल्याएर व्यापारीले निर्यात गरेका हुन्। कृषि मैत्री नीति लिइरहेको भारतले आयात निरन्तर गर्छ कि केही समयपछि रोक्छ भन्ने अझै यकिन छैन। यदि आयातलाई भारतले खुला राखेमा बजार नपाएर छटपटिरहेका नेपाली किसानलाई राहत पक्कै मिल्नेछ। न्युज 24 टेलिभिजनका लागि भैरहवाबाट टिभी जर्नलिस्ट प्रकाश नेउपानेको रिपोर्ट। सबैभन्दा पुरानो इतिहास बोकेको आयुर्वेद चिकित्सा पद्धति नेपालमा पनि अपनाइने गरिएको छ। 300 वर्षभन्दा बढी समयदेखि प्रयोगमा आएको आयुर्वेद चिकित्सा पद्धतिको नेपालमा कस्तो छ त अवस्था अनि इतिहास, एक रिपोर्ट। विश्वमा नै सबैभन्दा पुरानो चिकित्सा पद्धतिमा आयुर्वेद चिकित्सा पद्धतिलाई लिने गरिन्छ। नेपालको सन्दर्भमा वीर अस्पतालको स्थापना हुनु अघिदेखि नै आयुर्वेद प्रयोगमा आएको मानिन्छ। मल्लकालीन समय विक्रम सम्वत 1727 मा सिंहदरबार वैद्यखाना स्थापनाबाट आयुर्वेदको औपचारिक सुरुवात भएको थियो। सुरुवाती चरणमा सिंहदरबार वैद्यखानामा उत्पादित औषधिको प्रयोग राजा महाराजाले गर्ने गरेका थिए। नेपालमा आयुर्वेद चिकित्सा पद्धतिको सुरुवात कसरी भयो त? विक्रम सम्वत 1973 साल चैत्र 20 गते अक्षय तृतीयाका दिन पण्डित कविराज हरिप्रसाद खकुरेललाई हाकिम वैद्यको रूपमा नियुक्ति गरी भीमसेनस्थान विष्णुमतीको किनारामा एक शय्यायुक्त नेपाल राजकीय आयुर्वेद औषधालयको स्थापना गरियो। त्यसपछि 1974 सालमा सोही आयुर्वेद औषधालयलाई 4 शय्यायुक्त बनाइयो र 1975 मा नरदेवीमा स्थानान्तरण गरियो। 2008 मा 4 शय्या थपेर 8, 2017 मा 8 शय्या थपेर 16 शय्या राखियो। साथै 2019 मा 9 शय्या थपेर 25 शय्या, 2035 मा 100% शय्या थप गरी 50 शय्या, 2055 मा 100 शय्यामा रूपान्तरण गरियो। त्यसपछि 2019 सालदेखि आयुर्वेद विद्यालय र चिकित्सालय गाभेर एकै नामबाट सञ्चालनमा आयो। आयुर्वेदको विकास क्रमसँगै 2013 देखि बनेका स्वास्थ्य सम्बन्धी आपतकालीन तथा दीर्घकालीन नीति तथा योजनामा आयुर्वेद तथा वैकल्पिक चिकित्साका विभिन्न विधालाई विशेष स्थान दिँदै 2038 सालमा आयुर्वेद विभागको स्थापना भएको हो। उपचार पद्धतिको बारेमा कुरा गर्दाखेरि अहिले यस्तो उपचार पद्धति अहिले चाहिँ विभिन्न 30 संस्थाहरूको अतिरिक्त नेपाल सरकारले आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभाग खडा गरेको छ र 7वटै प्रदेशमा हाम्रा चाहिँ प्रादेशिक अस्पतालहरूको स्थापना गर्ने क्रम छ र प्रत्येक जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा 77वटै जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्रमा चाहिँ जिल्लाबाट चाहिँ
हाम्रो चाहिँ सेवा प्रदान गरिराखेको छ। राजकीय आयुर्वेद विद्यालयको स्थापना सँगै भएको हो। 1990 देखि वैद्य विनोद, वैद्य भूषण, वैद्य रत्न गरी क्रमशः 2, 4 र 6 वर्ष अवधिका 3 कोर्स पढाइ हुन्थ्यो। शिक्षाको यो क्रम 2008 सम्म चल्यो। त्यस्तै आयुर्वेद चिकित्साको विकास र प्रवर्धनका लागि 2052 सालमा राष्ट्रिय आयुर्वेद स्वास्थ्य नीति बन्यो। राष्ट्रिय आयुर्वेद स्वास्थ्य नीतिको परिकल्पनामा आयुर्वेद विभागका महाशाखाहरू आयुर्वेद चिकित्सा परिषद नेपाल, राष्ट्रिय आयुर्वेद प्रतिष्ठान, राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र, नरदेवी आयुर्वेद चिकित्सालय, निर्माणाधीन 50 शय्यायुक्त क्षेत्रीय आयुर्वेद अस्पताल समेत स्थापना भएका छन्। नेपालमा लामो समयदेखि आयुर्वेदिक चिकित्सा पद्धतिको प्रयोग हुँदै आएको छ, तर यसमा थप खोज तथा अनुसन्धानको भने आवश्यकता छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट त्रिगुडा भट्टराई बस्नेत, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्। अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। कोशी प्रदेश सरकारका नाममा अन्तरिम आदेश जारी। दीर्घकालीन महत्त्व र दूरगामी असर पार्ने नीतिगत निर्णय गर्न रोक। थप आदेशका लागि भदौ 15 मा पेशी तोकिने। नेकपा एकीकृत समाजवादीमा माधव नेपाल र झलनाथ प्रेस टका। पार्टीको मार्ग निर्देशक सिद्धान्तमै फरक मत। राजनैतिक वर्ग शत्रु किटानमा माधव नेपालको अलमल। सिङ्गो पार्टीका नेताहरूको बिचमा या सिङ्गो पार्टीभित्र हाम्रो पार्टी जीवन्त पार्टी हो, त्यहाँ चाहिँ बहस छ। उमा महेश्वर सहित दुवोको पूजा गरी सुदूरपश्चिम र मध्यपश्चिमवासीले गौरा पर्व मनाए। देउडा खेलमा पौराणिक कथा, देवी देवताका गाथा गाइँदै काठमाडौँ पनि गौराको रौनक। सुदूरपश्चिमबाटै अन्यत्र नेपालका विभिन्न भेगमा गएका मानिसहरूले पनि मनाउने गरिरहेछन्। प्याज आयातमा सहज भइसक्दा पनि रोकिएन कालोबजारी। व्यापारीको मनलाग्ने मूल्य, नियामक निकाय मुख दर्शक हुँदा उपभोक्ता मारमा। प्याज आउने क्रम सुरु भइसकेको छ। हिजो र आजको आगमनलाई मात्र हेर्ने हो भने करिब 270 टन प्याज हाम्रो बजारमा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको जवाफको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।